तो अभी हम एक रिपोर्ट पर रिएक्शन देने वाले हैं गौतम बुद्ध इंटरनेशनल और पोखरा इंटरनेशनल एयरपोर्ट के रिलेटेड है। आपको पता है कि कुछ दिनों पहले इंडिया ने अपना एयर रूट बंद कर दिया था नेपाल के लिए। एयर रूट बंद होने से नेपाल को कितना नुकसान पहुंचा, रिपोर्ट देखेंगे, काफी इंटरेस्टिंग रिपोर्ट है। रिपोर्ट देखने के बाद आपके साथ बात शेयर करते हैं। यति एयरलाइन्सको जहाज दुर्घटनामा परेपछि चीनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई दिने भनेको हवाई रुट पुनः रोक्यो। यति एयरलाइन्सको जहाज दुर्घटना हुनु र चीनले हवाई रुट रोक्नु भारतको लागि खुसीको विषय बन्यो। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको यति एयरलाइन्सको जहाज दुर्घटना हुँदा ठूलो जनधनको क्षति हुन पुग्यो। यता पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई समेत चाइनाले हवाई रुट दिने प्रस्ताव अगाडि बढाएको थियो। अहिले भने यति एयरलाइन्सको जहाज दुर्घटनामा परेसँगै पुनः चाइनाले हवाई रुट नदिने पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बताएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चाइनाले हवाई रुट नदिनु, यति एयरलाइन्सको जहाज दुर्घटना हुनु, नेपालको उड्डयन प्राधिकरण पुनः कालो सूचीमा पर्नु भारतको लागि भने खुसीको विषय बनिरहेको छ। आजको भिडियो सामग्रीमा हामीहरूले यति एयरलाइन्सको जहाज दुर्घटना हुँदा भारतलाई किन खुसी लाग्यो, अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एयर रुट नदिएको चाइनाले पुनः कहिलेदेखि एयर रुट दिन्छ भन्ने बारेमा चर्चा गर्दैछौ। सर्वप्रथम त तपाईँहरूले यो भिडियो सामग्री अन्तिम समय हेर्नु होला, तब मात्र तपाईँहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै हामीहरूले गरेको यो मेहनतको लागि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै तपाईँहरूले यो भिडियो सामग्री कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौँ। दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नदीकै सेती खोजमा माघ 1 गते यति एयरलाइन्सको जहाज दुर्घटना हुन पुग्यो। दुर्घटनाबाट 70 जना भन्दा बढीको मृत्यु हुन पुग्यो। यति एयरलाइन्सको जहाज दुर्घटना भएपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चाइनाले दिने भनेको हवाई रुट पुनः केही समयको लागि रोक्का लगाएको छ। यता भारतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई रुट नदिएको बेलामा यी चीनको रेड अनुदानमा बनेका राष्ट्रिय गौरवका आयोजनालाई ठप्प पार्ने योजना बनाइरहेको भारतले फेरि चाइनाले हवाई रुट केही समयको लागि रोक्का गर्दा भारत सरकारमा भने खुसियाली छाएको छ। नेपालको उड्डयन प्राधिकरण कालो सूचीबाट हट्ने क्रममा रहेको थियो, तर यति एयरलाइन्सको जहाज दुर्घटना भएपछि पुनः नेपालको उड्डयन प्राधिकरण कालो सूचीमा परेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई यही जनवरीभित्रै अथवा फेब्रुअरीसम्ममा एयर रुट दिएर आफ्नो देशको चाइना एयर र सिचुवान एयरलाइन्सलाई उडान गराउने प्रतिबद्धता जनाएको थियो, तर यति एयरलाइन्सको जहाज दुर्घटनामा परेपछि भने चीनले हवाई रुट रोक्का लगाएको छ। चाइनाको क्यानले बताए अनुसार यति एयरलाइन्सको जहाज दुर्घटना के कारणले गर्दा भएको हो, कतै चराको कारणले गर्दा दुर्घटना भएको हो, या अन्तर्राष्ट्रिय विमानस्थलमा अझै पनि केही समस्या रहेको छ, यसमा सत्य तथ्य छानबिन गरेपछि पुनः हवाई रुट दिने चीनले प्रतिबद्धता जनाएको छ। दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै प्रमुख समस्याको विषयमा ल्यान्डफिल्ड साइट रहेको थियो। यो ल्यान्डफिल्ड साइट राम्रोसँग पुरेसँगै चरा व्यवस्थापनमा अझै पनि समस्या रहेको छ। चरा व्यवस्थापनलाई पर्याप्त मात्रामा आहार नपुग्दा अझैसम्म पनि ल्यान्डफिल्ड साइटमाथि चराहरू घुमिरहेका छन्। ती चराको कारणले गर्दा कतै यति एयरलाइन्सको जहाज दुर्घटनामा परेको हो कि, यसको सत्य तथ्य छानबिन गरिसकेपछि मात्रै बल्ल चीनले पुनः हवाई रुट दिने प्रस्ताव अघि सार्ने चाइनाको क्यानले बताएको छ। यता चाइनाले यसरी हवाई रुट बन्द गरिदिएको बेला अथवा रोक्का लगाइदिएको बेला भने भारत सरकारमा खुसियाली छाएसरा भएको छ। दर्शकवृन्द, यता यति एयरलाइन्सको जहाज दुर्घटना भएसँगै अहिलेसम्मकै नेपालमा भएका डोमेस्टिक एयरलाइन्स मध्येको सबैभन्दा ठुलो दुर्घटना भएसँगै र नेपालको उड्डयन प्राधिकरण कालो सूचीबाट माथि उक्लेसँगै अब भने फेरि यति एयरलाइन्सको जहाज दुर्घटना भएपछि नेपालको उड्डयन प्राधिकरण पुनः कालो सूचीमा परेको छ। नेपालको उड्डयन प्राधिकरण कालो सूचीमा पर्नु, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भर्खरै मात्रै सञ्चालनमा आउँदा यति ठुलो र भयावह दुर्घटना हुनु भारतको लागि भने खुसियालीको विषय बनेको छ। हुन त यति एयरलाइन्सको जहाज दुर्घटना भएसँगै केही भारतीय नागरिक पनि परेका छन्, तर भारतीय नागरिक परे तापनि भारतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न अवरोध गरिरहेकै बेलामा यता यति एयरलाइन्सको जहाज दुर्घटना भएसँगै भारत सरकारमा भने खुसियाली उत्पन्न भएको छ। कारण एउटै हो, भारतले नेपालको विकास देखिसहन्न। दर्शकवृन्द, चाइनाले हवाई रुट नदिनेको मुख्य कारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भर्खर मात्र सञ्चालनमा आएको छ, यहाँबाट अहिलेसम्म पनि अन्तर्राष्ट्रिय उडान अहिलेसम्म सुरु भएको छैन, देशमै भएको डोमेस्टिक एयरलाइन्सले उडान गरिरहेको बेलामा र विमानस्थल उद्घाटन भएको 1 महिना पनि नपुग्दै विमानस्थल नजिकै यति ठुलो दुर्घटना हुनु पक्कै पनि केही रहस्यमय कुरा भएको
चीनले बताएको छ। यति एयरलाइन्सको जहाज खास के कारणले गर्दा दुर्घटना भएको हो अथवा कतै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको ल्यान्डफिल्ड साइटमा उडिरहेकी चराको कारणले गर्दा दुर्घटना भएको त होइन भन्ने प्रश्न धेरैको मनमा उठिरहेको छ। चाइनाले हवाई रुट दिनुपूर्व सर्वप्रथम त यति एयरलाइन्सको जहाज के कारणले गर्दा दुर्घटना भएको त्यसको सत्य तथ्य जानकारी उपलब्ध हुनुपर्छ। त्यसको लागि अझै केही महिना लाग्ने बताइएको छ। यो पत्ता लागिसकेपछि भने चाइनाले पुनः हवाई रुट दिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गराउने प्रतिबद्धता जनाएको छ। आइतबार बिहान पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा अहिलेसम्म 70 जनाको शव निकालिसकिएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीले अझै बाँकी रहेका 2 शव गोताखोर प्रयोग गरेर सेती नदीबाट निकाल्ने प्रयास भइरहेको समेत बताएका छन्। प्रमुख जिल्ला अधिकारी टेक बहादुर केसीका अनुसार अहिले निकालिएका शवलाई विदेशी शवलाई काठमाडौँ पुर्याइएको छ। पोखराबाटै पहिचान खुलाएर जिम्मा लगाइदिने शवलाई पोखराबाटै दिएको छ र भारतका नागरिकहरूको शव पनि काठमाडौँ पुर्याएर भारतीय नागरिकलाई जिम्मा दिने प्रयास भइरहेको बताइएको छ। दर्शकवृन्द, यसरी यति एयरलाइन्सको जहाज भयावह तरिकाले दुर्घटना हुनु, भारतले एयर रुट नदिइरहेको बेलामा यता चाइनाले पनि पुनः हवाई रुट रोक्नु अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि 9 दशाको ग्रहले घेरे जस्तो भएको छ। यो ग्रहबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाँडै निकास होस्, चाँडै चाइनाले पुनः पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई हवाई रुट दिएर चाइना एयर र सिचुवान एयरलाइन्सले उडान गरोस् भनेको सुन्न र देख्न पाइयोस् भन्दै आजको यो भिडियो सामग्रीबाट म मदन पौडेल पनि बिदा हुन्छु। हामीहरूले राखेका भिडियोहरू नियमित रूपमा हेर्दै गर्नुहोला। नमस्ते।